क्रोएसिया वर्किङ भिसा यस वर्षको लागि खुलिसकेको छ साथीहरू। तपाईँहरू चाहे विश्वको जुनसुकै कुनामा हुन्छ तर तपाईँहरू चाहिँ क्रोएसिया वर्किङ भिसाको लागि चाहिँ अप्लाई गर्ने सोचमा हुनुहुन्छ, भरपर्दो मेन पावर, भरपर्दो कन्सल्टेन्सी र भरपर्दो एजेन्टको खोजीमा हुनुहुन्छ भने तपाईँले मलाई म्यासेज गर्न सक्नुहुन्छ अथवा तपाईँले यो भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। तपाईँलाई म सम्पूर्ण इन्फर्मेसन यस भिडियोमा दिनेछु। र अहिले क्रोएसिया देशको वर्किङ भिसाको न्यूमा विभिन्न किसिमका स्क्याम भइरहेको छ, विभिन्न किसिमका ठगी धन्दा भइरहेको छ, मेन पावरहरूले तपाईँलाई झुकाइरहेको छ होइन, एजेन्टहरूले तपाईँलाई झुकाइरहेको छ। यो ठगी धन्दाबाट तपाईँहरू बचेर चाहिँ कसरी छिटो छरितो तरिकाले तपाईँहरू चाहिँ क्रोएसिया देश अप्लाई गरेर जान सक्नुहुन्छ तपाईँलाई म यस भिडियोमा जानकारी दिन गइरहेको छु। र तपाईँलाई साथसाथै क्रोएसिया देशको लागि चाहिँ हामीले के प्रक्रियाहरू अप्नाउनु पर्छ, डकुमेन्टहरू के चाहिन्छ, अनि अहिले कस्तो कामको लागि चाहिँ डिमान्ड आएको छ क्रोएसिया देशको लागि, अनि क्रोएसिया देशको भिसाका प्रक्रियाहरू के हुन्, तपाईँलाई म यस भिडियोमा सम्पूर्ण जानकारी दिनेछु ताकि तपाईँले यो भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेर्न पर्ने हुन्छ। तपाईँहरू क्रोएसिया देश जानको लागि चाहिँ विभिन्न किसिमका कुराहरूमा ध्यान दिनुपर्छ, त्यो ध्यान दिने कुराहरू पनि तपाईँलाई म यस भिडियोमा समावेश गर्नेछु। तपाईँले चाहिँ धैर्य भएर अलिकति शान्त मनले यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला। यो भिडियो चाहिँ म एकदम नै छोटो बनाउने प्रयास गरिरहेको छु। मैले योभन्दा अगाडिको धेरैवटा भिडियोहरू बनाएको छु क्रोएसिया देशको बारेमा, त्यो बेला चाहिँ मैले तपाईँलाई एउटा डिमान्ड लेटरै देखाइदिएको थिएँ यस्तो यस्तो कामको लागि डिमान्ड आएको छ भनेर। तर यो भिडियोमा चाहिँ तपाईँलाई म ध्यान दिनुपर्ने, सचेत हुनपर्ने कुराहरूको बारेमा तपाईँलाई म एक्सप्लेन गर्न गइरहेको छु। तपाईँले चाहिँ अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई म एउटा रिक्वेस्ट गर्न चाहन्छु साथीहरू, यदि मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज साथीहरू एउटा मायाको चिनो सम्झेर प्लिज एक सब्सक्राइब गर्नुहोला, किनभने तपाईँलाई मैले चाहिँ हरेक समय युरोपमा रहेको जब भ्याकेन्सीको बारेमा चाहिँ इन्फर्मेसन दिँदै आइरहेको छु। यदि तपाईँले मलाई सब्सक्राइब गर्नु भने मलाई पनि मोटिभेसन मिल्छ र तपाईँलाई पनि मेरा भिडियोहरू चाँडो प्राप्त हुनेछ। अब तपाईँको समयको दुरुपयोग नगरिकनमा क्रोएसिया वर्किङ भिसा सम्बन्धी स्क्याम फ्लडहरूको बारेमा जानकारी दिन्छु, र त्यसपछि तपाईँलाई क्रोएसिया देश जानको लागि चाहिँ हामीले के डकुमेन्ट आवश्यक पर्छ, त्यसपछि भिसाका प्रक्रियाहरू के हुन्, हामी कस्तो प्रक्रिया अप्नाएर चाहिँ हामी क्रोएसिया देश जान सक्छौँ, र त्यसपछि हामीले चाहिँ इन्टरभ्यूमा सोधिने प्रश्न र मेन पावरहरूको बारेमा तपाईँलाई म यस भिडियोमा जानकारी दिन्छु। सुरुमा अब तपाईँलाई म क्रोएसिया देशको स्क्याम फ्लडहरूको बारेमा जानकारी दिन्छु। अब स्क्याम फ्लडहरू भनेको कस्तो भनेदेखि, विशेष गरी अहिले मेन पावरहरूले योभन्दा पहिला चाहिँ मेन पावरहरूले के गर्थ्यो भने कतिपय एजेन्टहरूले चाहिँ पैसा खाने न्यूमा मात्रै वर्क पर्मिट पनि फेक बनाउँथे। तपाईँलाई अब म स्क्याम तथा फ्लडको बारेमा बेसिक जानकारी दिन गइरहेको छु। जस्तो कि कुनै पनि मेन पावरमा कुनै पनि कामको लागि डिमान्ड जम्मा 100 डिमान्ड आएको हुनसक्छ कुनै पनि कम्पनीको लागि होइन, क्रोएसियाको कुनै पनि कम्पनीमा 100 लागि डिमान्ड आएको हुनसक्छ, जस्तो कि पेन्टर, कुकमेन, डेलिभरी बोयहरू होइन, अब जुन पनि कामको लागि चाहिँ जम्मा 100 डिमान्ड आएको हुनसक्छ। तर त्यो मेन पावरमा चाहिँ मान्छेहरू चाहिँ जान्छन्, 500, 200, 300 मान्छेहरू चाहिँ जान्छन्। गइसकेपछि जतिसुकै मान्छे जाउन् त्यो मेन पावरमा, त्यो मेन पावरवालाहरूले चाहिँ उनीहरूको डकुमेन्ट लिन्छन्, तपाईँको काम चाँडो हुन्छ भनेर डकुमेन्ट लिख्छन् नै होइन, डकुमेन्ट लिन्छन्, डकुमेन्ट लिएर जम्मा 100 लागि डिमान्ड आएको हुन्छ, बाँकी रहेका 200 त अलपत्र पर बस्ने भयो नि त, उनीहरूको त कुर्नु पऱ्यो होइन, जम्मा 100 डिमान्ड आएको हुन्छ तर बाँकी रहेका 200 त कुर्नु पऱ्यो, जम्मा 100 उसले पठाउन मिल्ने हो, अरूको पनि पैसा लिन्छ, अरू पनि डकुमेन्ट लिन्छ होइन, तपाईँको काम हुँदैछ, प्रोसेस हुँदैछ भनेर तपाईँलाई झुलाइरहन सक्छ कि। त्यही भएर तपाईँले चाहिँ कतिजनाको लागि डिमान्ड आएको छ त्यो डिमान्ड हेर्नु पऱ्यो, अनि त्यो मेन पावरमा जाने मलाई कतिजना चाहिँ अप्लाई गरेको छन् त्यो पनि सोध्नु पऱ्यो। त्यही भएर तपाईँहरू चाहिँ ए बाबा 100 त्यहाँ अप्लाई गरेको छन् भने त्यही ठाउँमा नजानुहोस् कि, तपाईँको भिसा प्रक्रियाहरू चाहिँ स्लो हुनसक्छ, तपाईँ अर्को मेन पावर जान सक्नुहुन्छ कि, जुन मेन पावरमा चाहिँ मान्छेहरू चाहिँ कम गएका छन् त्यो मेन पावरमा तपाईँहरू जान सक्नुहुन्छ। तर मान्छेहरू कम मेन पावरमा गएका छन् तर तपाईँ चाहिँ त्यहीमा जानुपर्छ भन्ने पनि छैन, किनभने त्यो मेन पावरमा चाहिँ भरभर काम गरेको छ, त्यसले अब कुनै पनि देश अहिलेसम्म पठाएको छैन, क्रोएसिया देश पठाएको छैन भनेदेखि त्यो मेन पावरमा अलिकति शङ्का गर्नुपर्छ। तर जुन पनि मेन पावरमा चाहिँ धेरैजना मान्छेहरू छिरिरहेका छन् भने त्यो मेन पावरमा जानुभयो भने तपाईँले काम पनि ढिला हुन सक्छ कि, किनभने त्यो ठाउँमा चाहिँ एकदम नै स्किलवाला व्यक्तिहरूलाई चाहिँ छिरो हुन्छ कि, जस्तो कि धेरैजना मान्छे गएको छन् भने त्यहाँ कम्पिटिसन पनि धेरै हुन्छ होइन, त्यही भएर जो जोसँग स्किल छ त्यस्ता व्यक्तिहरूलाई मात्रै तान्छ। त्यही भएर तपाईँहरू चाहिँ कम्पिटिसन नभएको मेन पावरतिर जानुभयो भने तपाईँको भिसा लाग्ने चान्सेस पनि धेरै हुन्छ, ती मेन पावरहरूले तपाईँको भिसा पनि चाँडोसँग अप्लाई गरिदिन सक्छन् कि, तपाईँको कुरा सुन्न सक्छ नि त। त्यही भएर तपाईँ चाहिँ यो कुरामा अलिकति ध्यान दिनुहोला, अनि जम्मा 100 डिमान्ड आएको हुन्छ र तपाईँको पनि काम हुँदैछ भन्दा हुँदै तपाईँको चाहिँ उनीहरू विदेश पुगिसक्छन्, उनीहरू विदेश पुगिसकेपछि फेरि अर्को डिमान्ड आउने बेला बल्ल तपाईँको एप्लिकेसन हालिदिन सक्छ। त्यही भएर तपाईँहरू चाहिँ त्यो अलिकति सचेत रहनुहोला है। अनि अर्को कुरा चाहिँ के भन्छ भनेदेखि, कतिपय मेन पावरहरूले चाहिँ तपाईँको अप्लाई गर्ने बेला सुरुमै पैसा लेख्छन् होइन, तपाईँहरूको चाहिँ काम चाँडो हुन्छ सुरुमै पैसा दिनु भनेर सुरुमै पैसा लिन सक्छन्, त्यो कुराबाट पनि विचार गर्नुहोला। अनि अर्को कुरो भनेको बिचका मेन पावरका एजेन्ट दलेहरू भनौँ तिनीहरूको मार्फतबाट तपाईँ नजानुहोला, जस्तो कि ए मसँग अहिले क्रोएसिया देशको धेरैवटा ठाउँको डिमान्ड आएको छ भाइ, हाम्रो मार्फतबाट अप्लाई गर तिमीलाई चाँडो हुन्छ भन्न सक्छन् होइन,
अब हामी जसरी हुन्छ चाँडो जान खोज्ने हो, सस्तोमा जान खोज्ने हो, होइन ए हो क्या अरे भन्दा हामी पत्याएर हामी त्यो व्यक्तिसँग हामी जान सक्छौँ, हामी त्यस्तो नगरौँ होला। तपाईँ डाइरेक्ट कुनै पनि एउटा मेन पावरमा जानुहोस्, मेन पावरको मेन अफिसको व्यक्तिहरूसँग तपाईँले चाहिँ छलफल गरेर तपाईँ त्यहाँबाट चाहिँ जान सक्नुहुन्छ। अनि पैसा पेमेन्टहरू तिर्ने बेला मैले हरेक भिडियो भनेको छु, तपाईँहरू चाहिँ ब्याङ्किङ कारोबार गरेर तपाईँ चाहिँ अप्लाई गर्नुहोला, पैसाहरू तिर्नुहोला। अनि अर्को फ्रड स्क्यामहरू भनेको चाहिँ के छ भनेदेखि, तपाईँलाई ए यो कामको लागि चाहिँ धेरै स्यालेरी आउँछ, यो कामको लागि धेरै स्यालेरी आउँछ, जस्तो सुकै काम जाने पनि तिमीलाई मिल्छ भन्न सक्छ। तर तपाईँ चाहिँ एउटा कुरा ध्यान दिनुहोला कि कसै देश जाँदै हुनुहुन्छ अथवा युरोपको कुनै पनि देश जाँदै हुनुहुन्छ अथवा विश्वको जुनसुकै देश जाँदै हुनुहुन्छ, तर तपाईँसँग हातमा सिप चाहिँ हुनुपर्छ है। तपाईँहरू चाहिँ कुनै पनि सिप बिना तपाईँहरू चाहिँ कुनै देश जान खोज्दै हुनुहुन्छ भने तपाईँले भोलि पर्सि गाह्रो हुनसक्छ। किनभनेदेखि तपाईँ नेपालबाट कुनै पनि सिप बिना तपाईँहरू क्रोसी देश प्रवेश गर्नुभयो, तर तपाईँलाई त्यहाँ गएर चाहिँ कुनै पनि काम गर्न लगायो भनेदेखि, तपाईँलाई काम गर्न आएन भनेदेखि तपाईँलाई निकालिदिन्छ। निकालेको तपाईँले 30 दिनभित्रमा कुनै पनि काम गर्न सक्नु भएन क्रोसिया देशमा भनेदेखि तपाईँलाई क्रोसिया देशबाट नेपाल फर्काइदिन सक्छ। तपाईँहरूले यत्रो लगानी गरेर तपाईँहरू क्रोसिया देश प्रवेश गर्नुभएको छ, तपाईँसँग कुनै पनि सिप छैन, तपाईँलाई काम गर्न आउँदैन भनेदेखि तपाईँलाई निकाल्यो भने कति नरमाइलो हुन्छ। त्यही भएर तपाईँ चाहिँ हातमा सिप बोकेर मात्रै तपाईँहरू क्रोसिया देश प्रवेश गर्नुहोला। अनि त्यसपछि क्रोसिया देश प्रवेश गर्ने बेला अलिकति इन्टरभ्यूको प्र्याक्टिसहरू पनि गर्नुहोला। सामान्यत इन्टरभ्यू सोध्छ क्या भिएफएक्स गर्ने बेला, तपाईँलाई इन्टरभ्यूको कुराहरू पनि सोध्न सक्छ, त्यो भएर तपाईँ इन्टरभ्यूको प्र्याक्टिस पनि गर्नुहोला। अब कसरी चाहिँ क्रोसिया देशको लागि चाहिँ डिमान्ड आउँछ भनेदेखि, जस्तो कि नेपालबाट हाम्रो मेन पावरहरूले चाहिँ तपाईँको डकुमेन्ट बोक्छ, तपाईँको डकुमेन्ट लिएर तपाईँहरूको चाहिँ क्रोसियाको मेन पावरमा तपाईँको डकुमेन्टहरू पठाउँछ। क्रोसियाको देशमा डकुमेन्ट पठाइसकेपछि क्रोसियाको मेन पावरहरूले चाहिँ तपाईँको डकुमेन्ट हेरेर तपाईँलाई चित्त बुझ्यो भने बल्ल तपाईँलाई चाहिँ अफर लेटर, तपाईँलाई चाहिँ डकुमेन्ट लेटरहरू तपाईँलाई पठाउँछ। त्यो लेटरमा भनेको हुन्छ यो कम्पनीमा यतिजना कामदार आवश्यक छ, तपाईँलाई यस्तो यस्तो सेवा सुविधा दिन्छ, तपाईँले यति घन्टा काम गर्नुपर्छ, यति स्यालेरी दिन्छौँ भनेर सबै कुराहरू खुलाएको हुन्छ। त्यो खुलाएपछि तपाईँ यदि इच्छुक हुनुहुन्छ भने तपाईँले सिग्नेचर गरेर त्यो डकुमेन्ट फेरि क्रोसियाको मेन पावरमा पठाउँछ, र क्रोसियाको मेन पावरमा पठाएपछि तपाईँलाई बल्ल वर्क पर्मिट पठाउँछ। वर्क पर्मिट पठाएपछि तपाईँले आफ्नो पासवर्ड कागज पत्रहरू नागरिकताहरू आफ्नो पासवर्डहरू सबै डकुमेन्टहरूलाई तपाईँले चाहिँ फेरि अप्लाई गर्नुपर्छ, र अप्लाई गरेपछि तपाईँले चाहिँ न्यू दिल्ली जानुपर्छ। न्यू दिल्लीमा गएर तपाईँले भिएफएक्स गर्नुपर्छ। भिएफएक्स गर्नुभन्दा अगाडि तपाईँले मेडिकलहरू आफ्नो इन्सुरेन्सहरू पुलिस रिपोर्टहरू सबै सब्मिट गरेर तपाईँले भिएफएक्सको लागि अप्लाई गर्न सक्नुहुन्छ। भिएफएसको अप्लाई गर्ने बेलामा तपाईँले इन्टरभ्यू पनि दिनुपर्छ। कुनै कसैको इन्टरभ्यू दिनु पर्दैन, इन्टरभ्यू दिनु परेन भने राम्रै भयो। इन्टरभ्यू दिनु पऱ्यो भने तपाईँको तपाईँले कुन कामको लागि चाहिँ अप्लाई गर्न खोज्दै हुनुहुन्छ त्यो कामको रिलेटिभ तपाईँलाई क्वेसनहरू सोध्छ, र आफ्नो बारेमा क्वेसनहरू सोध्छ। तपाईँ ती क्वेसनहरूको चाहिँ प्र्याक्टिस गरेर जानुहोला। यो क्रोएसिया देश पनि एउटा सिन्जन कन्ट्री छ, तपाईँ त्यहाँ गएर चाहिँ भोलिपर्सि एकदम नै राम्रो आमदामी गर्न सक्नुहुन्छ। अहिले क्रोएसिया देशको लागि चाहिँ स्यालेरी भनेको तपाईँहरूको चाहिँ 840 युरो तपाईँले कमाउन सक्नुहुन्छ है। त्यसपछि तपाईँले चाहिँ हप्तामा गर्न पनि भनेको जम्मा 5 दिन काम गर्नुपर्छ, तपाईँले हप्तामा 5 दिन 8 घन्टा काम गर्नुपर्ने हुन्छ। तपाईँले यदि कम्पनीले गराएको काममा तपाईँले 1 वर्षसम्म काम गर्नुभयो भने तपाईँले 1 महिना चाहिँ छुट्टी दिन्छ कम्पनीले, त्यो छुट्टीमा तपाईँ चाहिँ नेपाल आउन सक्नुहुन्छ अथवा तपाईँहरू कतै घुम्न सक्नुहुन्छ अथवा तपाईँहरू चाहिँ त्यहीँ काम गर्न सक्नुहुन्छ। तपाईँले ओभरटाइम भनेहरू मनगे गर्न सक्नुहुन्छ, र तपाईँले यहाँ गएर तपाईँले चाहिँ कस्तो कस्तो कामको लागि चाहिँ अहिले राम्रो डिमान्डहरू छ भने तपाईँहरू चाहिँ फ्याक्ट्रीहरूमा काम गर्न सक्नुहुन्छ, तपाईँहरू इलेक्ट्रिसियन हुनुहुन्छ होइन, प्लम्बर हुनुहुन्छ, मिसिन अपरेटरहरू गर्न सक्नुहुन्छ, अनि तपाईँले फ्रोलकिप चलाउन सक्नुहुन्छ। त्यसपछि डेलिभरी बोय होइन, तपाईँहरू गाडी चलाउन सक्नुहुन्छ, तपाईँहरू बाइकहरू चलाउन सक्नुहुन्छ, अनि होटेलभित्रको कामहरू तपाईँ चाहिँ कुकम्यानहरू हुनुहुन्छ, वेटरहरू हुनुहुन्छ भनेदेखि पनि तपाईँलाई यो ठाउँमा गएर तपाईँले एकदम नै मन नगई आमदामी गर्न सक्नुहुन्छ। विशेष गरी तपाईँले चाहिँ फ्याक्ट्री र होटलको काममा तपाईँहरू नलेज हुनुहुन्छ भने तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि अनि तपाईँहरूको यो कुराहरूमा चाहिँ अहिले के के हुन्छ भनेदेखि, न्यू अपडेटमा चाहिँ के छ भनेदेखि, अहिले लिथुनिया र क्रोसिया देश जानको लागि चाहिँ नेपालीहरू एकदम नै मेन पावर धाइरहेका छन्। त्यो कारणले गर्दाखेरि तपाईँहरूको भिसाको रेसियो भनेको चाहिँ तपाईँहरूको चाहिँ स्किलवालाहरूलाई चाहिँ भिसा दिएको छ। अनि न्यू अपडेटमा के छ भने, तपाईँहरूको वर्क पर्मिट आउन एकदम नै गाह्रो छ। किन गाह्रो छ भनेदेखि, अहिले नै मैले भनिहालेँ नि, 100 जनाको लागि डिमान्ड आएको हुन्छ, 100 जनाको डिमान्ड आएको मध्येबाट 200 जनाले अप्लाई गर्छन् मेन पावरमा होइन, अनि मेन पावरमा अप्लाई गरिसकेपछि बाँकी रहेको 200 जना त कुर्नु पऱ्यो नि, त्यो कुर्नको लागि चाहिँ उनीहरू 3-4 महिना लाग्छ कि। त्यही भएर वर्क पर्मिट आउन ढिला भइरहेको छ भन्छन् कि मान्छेहरू। खासमा वर्क पर्मिट आउन ढिला छैन, पहिलाको रेसियोमा वर्क पर्मिट आइरहेको हो, तर उनीहरूको डकुमेन्ट होल्ड भइरहेको छ नि त, त्यही भएर चाहिँ वर्क पर्मिट आउन ढिला भएको हो कि। त्यो कुरा बुझ्नु होला है। अब उताबाट आएको अफर लेटर जति चाहिँ सबैलाई देखाइदिन्छ कि यस्तो यस्तो कामको लागि अफर लेटर आएको छ भनेर सबैलाई देखाउँछ। जम्मा 100 जनालाई चाहिँ त्यो अफर लेटर आएको हुन्छ, त्यो अफर लेटर चाहिँ बाँकी रहेका 300 जनालाई देखाइदिन्छ कि। त्यो देखाउँछ, त्यही देखाएको आधारमा तपाईँहरूको डकुमेन्ट लेख्छ, पैसा लेख्छ,
होइन तपाईँको डकुमेन्टहरू पासवर्डहरू लेखिसकेपछि तपाईँहरू अब अर्को मेन्टमा अप्लाई गर्न सक्नुहुन्न, तपाईँ झुलेर बस्नुहुन्छ क्या। त्यही भएर चाहिँ तपाईँहरू त्यो कुरामा सचेत रहनु होला है। डिमान्ड जम्मा 100 जनाको आएको हुनसक्छ, तर तपाईँको डकुमेन्ट चाहिँ 200-300 जनाको लेखिदिन्छ क्या, किनभने मेरै मार्फतबाट जाउनु भन्ने त सबैलाई हुन्छ कि। त्यही भएर तपाईँ चाहिँ सचेत रहनु होला। अनि मेन पावरको नामहरू तपाईँलाई मैले भन्न सक्थेँ, तर किन भनेदेखि यो भिडियोमा किन भनिनँ भने कुनै पनि युट्युबवालाहरूले तपाईँहरूको मेन पावरको नाम तपाईँलाई डाइरेक्ट भन्न सक्दैनन् कि है। किन भनेदेखि आज मैले यो कुनै पनि मेन पावर कन्सल्टेन्सीको नाम भनौँला होइन, तर तपाईँहरू चाहिँ त्यो मेन पावरले चाहिँ कुनै कारणवश गद्दारी गऱ्यो भनेदेखि मेरो नाम बदनाम हुनसक्छ। त्योहरू तपाईँले मलाई प्रत्यक्ष म्यासेज गर्न सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ, तपाईँलाई म मेन पावर कन्सल्टेन्सीहरू चिनाइदिन्छु, तपाईँहरू चाहिँ त्यहाँ जान सक्नुहुन्छ, हाम्रो अफिस भिजिट गर्न सक्नुहुन्छ। अहिले हाम्रो कुसै देशको डिमान्ड प्याक भएको कारणले गर्दाखेरि तपाईँलाई चाहिँ हाम्रो अफिस भिजिट गर्नु भनेको छैन है। नत्र तपाईँलाई मैले बोलाउन सक्थेँ कि, आउनुहोस् आउनुहोस् भन्न सक्थेँ, हाम्रो मेन पावर आउनुहोस् भन्न सक्थेँ, किनभने अहिले हाम्रोमा डिमान्ड प्याक भएको छ। त्यही भएर तपाईँ चाहिँ वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ, इन्स्टामा मेसेज गर्न सक्नुहुन्छ, मेसेज गरेर राख्नु, रिप्लाई कुनै दिन आउँछ है। तपाईँहरू हामी आफैले मेसेज गर्छौँ कि, तपाईँ यो देश जाने भए म्यास हाम्रो अफिस भिजिट गर्नु होला भनेर तपाईँले हामी आफै मेसेज गर्छौँ कि। तपाईँको रिप्लाई आएन भनेर टेन्सन नगर्नु कि। कमेन्टमा धेरै मान्छेहरूले कमेन्ट गर्छन् कि, म्यासेजको रिप्लाई आउँदैन, हावादारी गफ गर्छ भनेर धेरैले मेसेज गर्छन्। कतिपय मेन पावरको एजेन्टहरूले मेसेज गर्छन् कि। अब एक्चुली खर्च लाग्ने कति भनेदेखि, क्रोएसिया देश जानको लागि खर्च लाग्ने भनेको तपाईँको 8 लाखदेखि 9 लाख रुपियाँ खर्च लाग्छ। अनि पछिल्लो समयमा अहिले सेन्जन कन्ट्री भएपछि चाहिँ मेन पावरले धेरै पैसा लिएका छन्। खासमा लाग्ने खर्च उही नै हो कि, सेन्जन कन्ट्री भएर चाहिँ महँगो खर्च लाग्ने होइन, सेन्जन कन्ट्री भएपछि चाहिँ महँगो खर्च लाग्ने भन्ने होइन कि, खासमा खर्च उही लाग्ने हो। अहिले चाहिँ 12-13 लाख रुपियाँ खर्च लिइरहेका छन् कि, बकवास हो त्यो सब। तपाईँले 9 लाखभन्दा बढी पैसा तिर्दै नदिनुहोस् कोरिया देश जानको लागि है। हाम्रो मान्छेहरू पनि हाम्रोसँग धेरै मान्छेहरू अहिले उड्नेवाला छन्। तपाईँहरू चाहिँ त्यसपछि फेरि नयाँ डिमान्ड आउँछ, त्यसपछि तपाईँहरू चाहिँ अप्लाई गर्न सक्नुहुन्छ हाम्रो मार्फतबाट चाहिँ। ओके साथीहरू, तपाईँले के कति बुझ्नुभयो के कति बुझ्नु भएन एउटा कमेन्ट छोड्न सक्नुहुन्छ, तपाईँको कमेन्ट म अवश्य नै पढ्नेछु। क्रोएसिया देश कोही मान्छेहरू जाँदै हुनुहुन्छ भने त्यो व्यक्तिलाई हाम्रो भिडियो नै सेयर गर्न सक्नुहुन्छ। यी तपाईँहरूको कुनै जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोस्, तपाईँको कमेन्ट म अवश्य नै पढ्छु र अर्को भिडियो सियोर नै बनाउँछु तपाईँको कमेन्टको आधारमा। त्यही भएर तपाईँ चाहिँ कमेन्ट गर्नुहोस्, तपाईँहरू कमेन्ट गर्नुहोस् अनि एउटा सब्सक्राइब गर्नु ल। ओके साथीहरू, तपाईँको माझबाट म छुट्टिनेछु, राजन।